नमस्कार, म यमबहादुर पोखरेल जुलोजीको टिचर। आज हामी प्लस 2 को 12 क्लासमा आधारित एउटा च्याप्टर सेन्स अर्गन्स अन्तर्गत हामीले मान्छेको कानको अथवा ह्युमन इयरको स्ट्रक्चर र फङ्सनको बारेमा अध्ययन गर्न गइरहेका छौँ। मान्छेको कानमा भएका विभिन्न पार्टहरू, त्यसको बनोट अनि त्यसको चाहिँ ती पार्टहरूको चाहिँ फङ्सनलाई हामी सकेसम्म सूक्ष्म रूपले डिस्क्राइब गर्ने तर्खरमा गइरहेका छौँ। म अहिले कानको चाहिँ स्ट्रक्चर फिगरलाई यसमा हाइलाइट गर्न गइरहेको छु या भिडियो दृश्य मार्फत यसलाई क्याप्चर गरिरहेको छु। यो कानको विभिन्न पार्टहरूलाई म यहाँ फोकस गर्ने तर्खरमा गइरहेको छु। यो कानको पूर्ण स्ट्रक्चरलाई मैले भिडियो मार्फत एक्सपोज गर्न गइरहेको छु र भने यहाँनिर एउटा स्ट्रक्चर छ, ट्रान्सफर सेक्सन अफ कोक्लियर डक्टलाई ट्रान्सफर सेक्सन गरेर हेर्दा के स्ट्रक्चर देखिन्छ भन्ने कुरा यहाँ फोकस गरिरहेको छु। अब म यो कानको बारेमा सरसर्ती यसको व्याख्या गर्ने प्रयास गरिरहेको छु। मान्छेको कान यो ह्युमन इयर हो। त ह्युमन इयरमा मुख्यतया तीनवटा पार्टहरू प्रष्ट देखिन्छ। यो भाग यहाँदेखि यहाँसम्मको यो भाग, जसलाई बाहिरी कान अर्थात् एक्सटर्नल इयर भनिन्छ। त्यस्तै यो बीचको ओभल आकारको जुन च्याम्बर छ, एयर फिल्ड च्याम्बर, हावा भरिएको च्याम्बर, यसलाई मध्य कान भनिन्छ। भने यहाँबाट यतापट्टिको यो सम्पूर्ण भागहरूलाई इन्टर्नल इयर अर्थात् यसलाई मेम्ब्रानस ल्याबिरिन्थ भनेर बुझिन्छ। भित्री कान और इन्टर्नल इयर अर्थात् मेम्ब्रानस ल्याबिरिन्थ भनिन्छ यसलाई। अब प्रत्येक पार्टको बारेमा म यहाँ छोटकरीमा एउटा व्याख्या गर्ने प्रयास गरिरहेको छु। विशेष गरेर मान्छेको कानको बाहिरी कानको भागलाई हेर्दा, बाहिरी कानमा एउटा यो कानको बाहिरी हामीले यो बाहिरपट्टि पनि देख्न सक्छौँ। यो बाहिरको कानको यो भाग, जसलाई पिन्ना भनिन्छ। भने यो कानभित्र जाने प्वाल नली छ यहाँ, यो नलीलाई एक्सटर्नल अडिटरी मिटस भनिन्छ। यो एक्सटर्नल अडिटरी मिटस हो भने यतापट्टि यो चाहिँ बाहिरी कानको पार्ट हो, जसमा यो माथिपट्टिको भाग, जसलाई हामीले यो पिन्ना भनिन्छ, यो पार्टलाई पिन्ना भनिन्छ। त्यस्तै कानको यहाँनिर उठेको भाग हुन्छ, यो उठेको भागलाई हेलिक्स भनिन्छ। त्यस्तै यो तलपट्टि यहाँ झुन्डिएको भाग हुन्छ, जुन पुरै मसल टिस्युले बनेको हुन्छ, त्यसलाई इयर लोबुल्स भनिन्छ। यसरी पिन्ना, हेलिक्स, इयर लोबुल्स र त्यसपछि सोली जस्तो आकारको पार्ट हुँदै साँगुरो नलीबाट
मध्य कानसम्म गएको, कानको जालीसम्म गएको एउटा नली हुन्छ। यसलाई एक्सटर्नल अडिटरी मेटस भनिन्छ। यसरी यो एक्सटर्नल अडिटरी मेटसको माथिल्लो भाग र तल्लो भागमा बोनी टिस्युले सपोर्ट गरेको पाइन्छ, बोनी टिस्यु रहेको पाइन्छ। समग्रतामा यो एक्सटर्नल इयरको यो बाहिरपट्टिको भाग कार्टिलेज टिस्युले बनेको हुन्छ, कार्टिलेजिनस बोनले बनेको हुन्छ भने ट्युबुलर पार्टको भित्री भाग यो चाहिँ बोनी टिस्युले, कडा हड्डीले अथवा बोनी टिस्युले बनेको हुन्छ। यसरी बाहिर माथिल्लो भागमा एक्सटर्नल इयरको माथिल्लो भागमा यो कानको प्वाल नली जुन छ एक्सटर्नल अडिटरी मेटस, यसको माथिल्लो भागमा खप्परबाट आएको हड्डी जसलाई हामीले टेम्पोरल बोन अफ स्कल भनिन्छ, स्कलको टेम्पोरल बोनले यहाँ सपोर्ट गरेको पाइन्छ भने यता तलपट्टि चाहिँ कार्टिलेजिनस टिस्युहरूले चाहिँ सपोर्ट गरेको पाइन्छ। यसरी यो कानको बाहिरी भाग हो र यहाँ सानो सानो यो रौँहरू, मसिनो मसिनो यहाँ रौँहरू पनि निस्किएको हुन्छ कानको यो नलीमा। उक्त मसिनो रौँहरूले डस्ट पार्टिकलहरूलाई भित्र छिर्न दिँदैन भने यो कानको भित्री भागको यो वालमा सेरुमिनस ग्ल्यान्ड हुन्छ। सेरुमिनस ग्ल्यान्ड, यसलाई वाक्स ग्ल्यान्ड पनि भनिन्छ। यसले एक प्रकारको ऑयली सब्सटेन्स उत्पादन गर्दछ। ऑयली सब्सटेन्स निस्किन्छ र वालहरूमा आउँछ। त्यसपछि यहाँ डस्ट पार्टिकल गएको रहेछ भने यो ऑयली सब्सटेन्समा त्यो डस्टहरू घुल्छ, पछि गएर यो नेपालीमा कानेगुजी भनिन्छ, इयर वाक्स तयार हुन्छ। इयर वाक्स अर्थात् कानेगुजी तयार हुन्छ र धेरै जम्मा भयो भने यसले यो टिम्प्यानिक मेम्ब्रेन अथवा इयर ड्रममा गएर टाँसिएर बस्छ, ब्लक गर्छ र आवाज सुन्नलाई चाहिँ गाह्रो हुन्छ, राम्रोसँग प्रष्ट आवाज सुनिँदैन। त्यसैले बेला बेलामा यो इयर ड्रमलाई सफा गरिराख्नुपर्छ, नभए भने यहाँ आवाज भित्र जाने सम्भावना रहँदैन। सामान्यतः यो बाहिरी कानको यो पिन्नाले बाहिरबाट आएको साउन्ड वेभ, सोर्सबाट निस्केको साउन्ड वेभलाई रिसिभ गर्छ। रिसिभ गरेर यसले अडिटरी मेटस हुँदै यो इयर ड्रममा पुर्याइदिन्छ, कानको जालीसम्म चाहिँ यो पुर्याइदिन्छ। त्यसपछि हामीले यो मध्यकान, यो ओभल आकारको हुन्छ मध्यकान। उक्त ओभल आकारको मध्यकानमा तीनवटा बोनहरू हुन्छन्। यो बोन जसलाई म्यालियस भनिन्छ, यो बोन त्यसलाई म्यालियस इन्कस भनिन्छ। त्यसपछि यो त्रिशूल जस्तो आकारको बोन हुन्छ, यसलाई स्ट्यापिस भनिन्छ। म्यालियस यो ह्यामर लाइक बोन हुन्छ, ह्यामर जस्तो आकारको बोन हुन्छ र स्ट्यापिस यो चेप्टो पातलो आकारको हड्डी हुन्छ भने यो त्रिशूल जस्तो आकारको चाहिँ स्ट्यापिस बोन रहेको पाइन्छ। यसरी तीनवटा बोन जुन मिडल इयरमा बसेको हुन्छ यसलाई इयर ओसिकल भनिन्छ। इयर ओसिकल, किनकि यी बोनहरू जब साउन्ड वेभ आउँछ यिनीहरू ओसिलेसन गर्छ, भाइब्रेसन गर्छ र उक्त साउन्ड वेभलाई बाहिरी कानबाट लिएर भित्री कानतर्फ अथवा इन्टर्नल इयरतर्फ अर्थात् मेम्ब्रानस लेबिरिन्थतर्फ चाहिँ फ्लो गराउँदछ, पठाइदिन्छ। र यो कानको जाली लगभग ओभल आकारको हुन्छ, इलास्टिक हुन्छ अर्थात् स्ट्रेचेबल हुन्छ र यो रिप्लेस पनि गर्न सकिन्छ र यसलाई ड्यामेज भयो भने फेर्न पनि सकिन्छ। बाहिरको साउन्ड वेभलाई क्याप्चरिङ गर्ने काम नै कसको हुन्छ भन्दाखेरि इयर ड्रमको हुन्छ। इयर ड्रमले बाहिरबाट आएको साउन्ड वेभलाई क्याप्चरिङ गर्छ र क्याप्चरिङ गरेपछि इयर ओसिकल हुँदै भित्री कानमा पठाइदिन्छ। र यो बाहिरी मध्य कान भनेको चाहिँ एयरफिल्ड च्याम्बर हो, हावा भरिएको च्याम्बर हो, जसले
जसमा चाहिँ एयर भरिँदाखेरि यो एयर भित्रको एयर मध्य कानभित्रको एयर र बाहिरी कानभित्रको एयर प्रेसर बराबर हुनुपर्छ। बराबर भएन भने एयर ड्रम फुट्ने सम्भावना हुन्छ। यसरी मध्य कानमा एयर प्रेसर ब्यालेन्स गर्ने काम कसले गर्छ भन्दाखेरि यहाँ एउटा नली आएको छ, अस्टिचियन ट्युबले गर्छ। यो अस्टिचियन ट्युब मध्य कानबाट मुखको यो घाँटीको ओरल क्याभिटीभन्दा तलपट्टिको फ्यारेन्क्स, यो चाहिँ मुखको भित्रपट्टिको फ्यारेन्क्ससम्म गएर जोडिएको छ। यसरी मुख आ गर्दाखेरि यहाँबाट एयरहरू भित्र जान्छ अथवा बाहिर निस्कन्छ र एयर प्रेसर मध्य कानमा ब्यालेन्स गर्ने अथवा सन्तुलन गर्ने काम गर्दछ। त्यसपछि मध्य कानबाट भित्री कान सुरु हुन्छ। भित्री कानलाई मेम्ब्रानस ल्याबिरिन्थ पनि भनिन्छ, किनकि यो पातलो मेम्ब्रानस लेयरले चाहिँ बनेको हुन्छ। र यो भित्री कानमा मुख्यतया दुईवटा स्ट्रक्चरहरू, तीनवटा स्ट्रक्चरहरू प्रष्ट रूपले देखिन्छ। यो स्ट्रक्चर जुन ट्रायंगल आकारको यो स्ट्रक्चर छ, यसलाई हामीले भेस्टिबुल भन्छौँ। यो पुरै भागलाई भेस्टिबुल। त्यसपछि यस्तो यहाँ एउटा नली छ, यहाँ एउटा नली छ, यहाँ एउटा नली छ, तीनवटा नलीहरू छन्। यसलाई सेमी सर्कुलर क्यानल भनिन्छ। सेमी सर्कुलर क्यानल, भेस्टिबुल। त्यसपछि अर्को थर्ड पार्ट छ, यो क्वाइल्ड भएको ट्युब, यसलाई कोक्लिया भनिन्छ। कोक्लियर डक्ट अथवा कोक्लिया भनिन्छ। र यो भेस्टिबुलको पनि दुईवटा भाग हुन्छ। तलपट्टिको यो फुकेको भाग, यसलाई स्याकुलस भनिन्छ। माथिपट्टिको साँघुरो ट्रायंगल आकारको भाग, यसलाई युट्रिकुलस भनिन्छ। माथिको साँघुरो ट्रायंगल जस्तो आकारको भाग, यसलाई युट्रिकुलस। तलपट्टिको यो फुकेको भाग, यसलाई स्याकुलस भनिन्छ। स्याकुलस। त्यसपछि यो स्याकुलसको तलबाट यसरी गएर क्वाइल्ड भएको ट्युब छ, यसरी बेरिएको नली छ, यसलाई कोक्लिया भनिन्छ। यो क्वाइल्ड आकारको ट्युबलाई कोक्लिया भनिन्छ। उक्त युट्रिकुलसको टुप्पोबाट दुईवटा डक्टहरू, यसको एन्टेरियर इन्डबाट दुईवटा डक्टहरू निस्कन्छ। यसलाई अगाडिपट्टि आएको डक्टलाई एन्टेरियर सेमी सर्कुलर क्यानल, पछाडिबाट गएको डक्टलाई पोस्टेरियर सेमी सर्कुलर क्यानल भनिन्छ। अनि यसको छेउबाट एउटा डक्ट निस्कन्छ, यो डक्टलाई ल्याटेरल सेमी सर्कुलर क्यानल भनिन्छ। ल्याटेरल सेमी सर्कुलर क्यानल यो भयो। तीनवटै डक्टको टुप्पो स्लाइटली सोलेन हुन्छ, अलिकति फुकेको हुन्छ। यो फुकेको भागलाई एम्पुला भनिन्छ। एम्पुला भनिन्छ। र यो युट्रिकुलसको यो स्याकुलस र युट्रिकुलस र भेस्टिबुलको वालमा सेन्सरी स्पोटहरू हुन्छ। सेन्सेसन थाहा पाउने सेन्सरी सेलहरू भएको एरिया हुन्छ। त्यो सेन्सरी स्पोटलाई म्याकुला भनिन्छ। यसलाई म्याकुला भनिन्छ। यो म्याकुला अटोलिथ सब्सटेन्सले बनेको हुन्छ। त्यो अटोलिथ सब्सटेन्स केमिकली क्याल्सियम कार्बोनेटबाट तयार हुन्छ। अटोलिथ सब्सटेन्स केमिकली क्याल्सियम कार्बोनेटबाट तयार भएको हुन्छ। त्यस्तै गरेर यो एम्पुलाको वालमा पनि एक प्रकारको सेन्सरी स्पोट हुन्छ। एम्पुलाको भित्री वालमा पनि एक प्रकारको सेन्सरी स्पोट हुन्छ। यसलाई एम्पुला भनिन्छ। यो भागमा हुने सेन्सरी स्पोटलाई एम्पुला भनिन्छ। एम्पुलामा पनि यो एम्पुलाको वालमा भएको विशेष खालका सेन्सरी सेलहरूले बनेको एरिया, जसलाई क्रिस्टा भनिन्छ। क्रिस्टा। त्यसैले क्रिस्टा यो डाइनामिक इक्विलिब्रियम प्रोसेसमा बढी रेस्पोन्सिबल हुन्छ। शरीर चाल अवस्थामा रहँदाखेरि शरीरलाई ब्यालेन्स गर्ने, सन्तुलन गर्ने काम कस्तो हुन्छ भन्दा यो एम्पुलाको भित्री वालमा रहेका सेन्सरी सेल क्रिस्टाले गर्दछ। त्यस्तै यसको भित्री वालमा, भेस्टिबुलको भित्री वालमा रहेका सेन्सरी सेलहरू, सेन्सरी एरियाहरू, जसलाई म्याकुला भनिन्छ। म्याकुलाले स्ट्याटिक इक्विलिब्रियम प्रोसेसमा भाग लिन्छ, अर्थात् शरीर अचल अवस्थामा रहँदाखेरि त्यो बडीको ब्यालेन्स गर्ने जिम्मा म्याकुलाको रहेको हुन्छ। अब यो भेस्टिबुलको तल्लो इन्डबाट साँघुरो डक्ट निस्कन्छ।
त्यसपछि त्यो डक्ट गएर धेरै लामो हुन्छ, लगभग 20 देखि 30 मिलिमिटर लामो डक्ट हुन्छ। त्यो डक्ट यहाँ गएर क्वाइल्ड हुन्छ, बेरिन्छ। यसरी यहाँ चित्रमा देखाए जस्तो बेरिएको हुन्छ। यो डक्टलाई कोक्लिया भनिन्छ। यस्तो डक्टलाई हामीले यहाँ यसरी ट्रान्सफर सेक्सन गरेर हेर्यो भने कुनै एउटा भागलाई टीएस सेक्सन, ट्रान्सफर सेक्सन गरेर काटेर हेरियो अनि अल्ट्रा माइक्रोस्कोपमा राखेर चाहिँ अब्जर्भ गरियो भने यसको स्ट्रक्चर यस्तो हुन्छ। यो ट्रान्सफर सेक्सन अफ कोक्लियर डक्ट हो। ट्रान्सफर सेक्सन गर्दाखेरि कोक्लियर डक्टमा 3वटा च्याम्बरहरू देखिँदो रहेछ। एउटा च्याम्बर माथिको च्याम्बर जसलाई स्काला भेस्टिबुल भनिन्छ। यो च्याम्बरमा एक प्रकारको फ्लुइड भरिएको हुन्छ। यो फ्लुइडलाई पेरिलिम्फ फ्लुइड भनिन्छ। त्यस्तै गरेर तलपट्टिको च्याम्बर यहाँ पनि अर्को प्रकारको फ्लुइड भरिएको हुन्छ जसलाई पेरिलिम्फ फ्लुइड भनिन्छ। यसरी अप्पर च्याम्बर र लोअर च्याम्बरमा भरिएको फ्लुइडलाई पेरिलिम्फ फ्लुइड भनिन्छ। तर यो मध्य च्याम्बरमा पनि फ्लुइड भरिएको हुन्छ। यो फ्लुइडलाई इन्डोलिम्फ फ्लुइड भनिन्छ। इन्डोलिम्फ फ्लुइड मध्य च्याम्बरमा भरिएको हुन्छ। र यो मध्य च्याम्बरको रूप, यो माथिको भाग, छानो भाग, छानाको भाग, नेपालीमा छानो भन्न सकिन्छ, रूप, यसलाई रेसिनर मेम्ब्रेन भनिन्छ। रेसिनर मेम्ब्रेन। त्यस्तै यसको फ्लोर, भुइँको भाग, फ्लोरको भाग, यसलाई हामीले यो बेसिलर मेम्ब्रेन भनिन्छ। यो बेसिलर मेम्ब्रेन हो। यो बेसिलर मेम्ब्रेन। त्यो बेसिलर मेम्ब्रेन्समा सेन्सरी हेयरहरूले चारैतिर घेरेको एउटा अङ्ग हुन्छ। यो अङ्गलाई अर्गान्स अफ कर्टी भनिन्छ। अर्गान्स अफ कर्टी। यो हाइली सेन्सिटिभ अर्गान्स हो किनकि यसमा रहेका सेन्सरी हेयरहरू, मसिना रौँ जस्ता सेन्सरी हेयर हुन्छ। यसले साउन्ड वेभ रिसिभ गर्छ। साउन्ड वेभ रिसिभ गर्छ। साउन्ड वेभ यहाँ जब इन्डोलिम्फ फ्लुइडमा प्रवेश गर्छ, पेरिलिम्फ फ्लुइड पहिला साउन्ड वेभ मध्य कानबाट भित्री कानमा प्रवेश गर्छ। साउन्ड वेभ, त्यो साउन्ड वेभ भित्री कानमा प्रवेश गर्दाखेरि यहाँ 2वटा पहल हुन्छ। एउटा फिनिस्ट्रा रोटुन्डा र एउटा फिनिस्ट्रा ओभलिस। फिनिस्ट्रा ओभलिसलाई ओभल विन्डो भनिन्छ। त्यो ओभल विन्डोबाट मध्य कानमा आएको साउन्ड वेभलाई इयर ओसिकल्सहरूले भित्री कानको कोक्लियर डक्टमा सप्लाई गरिदिन्छ। कोक्लियर डक्टमा पनि सुरुमा साउन्ड वेभ यो पेरिलिम्फ फ्लुइडले लिन्छ। त्यसपछि यो साउन्ड वेभ इन्डोलिम्फ फ्लुइडमा पठाइदिन्छ। साउन्ड वेभ बोकेको इन्डोलिम्फ फ्लुइड जब अर्गान्स अफ कर्टीको नजिक पुग्छ तब अर्गान्स अफ कर्टीमा रहेका सेन्सरी हेयरहरूले साउन्ड वेभ रिसिभ गर्छ। अनि रिसिभ गरिसकेपछि यो साउन्ड वेभलाई यो नर्भ्स फाइबरहरू या नर्भ्स फाइबर जोडिएको हुन्छ। ब्रेनबाट आएका नर्भ्स फाइबर हुन्छ अडिटरी नर्भ्सहरू। त्यो अडिटरी नर्भ्सले उक्त साउन्ड वेभलाई ब्रेनमा लैजान्छ र ब्रेनको हियरिङ सेन्टरले त्यसलाई एनालाइसिस एन्ड इन्टरप्रिटेसन गर्छ र साउन्ड वेभ डिटेक्सन गर्न सक्छ, पहिचान गर्न सक्छ। यसरी समग्रतामा यो स्ट्रक्चर अफ इयर हो। अब फङ्सन अफ इयरको कुरा गरौँ। फङ्सन अफ इयर, कानले के काम गर्छ? कानको सामान्यतया 2वटा महत्त्वपूर्ण काम हुन्छ। एउटा बडीलाई ब्यालेन्स गर्ने, शरीरलाई सन्तुलन गर्ने। अर्को चाहिँ हियरिङ, आवाज लिने, आवाजको पहिचान गर्ने। साउन्ड वेभ रिसिभ गर्ने र आइडेन्टिफिकेसन गर्ने, त्यो काम चाहिँ इयरको हुन्छ। यहाँ अघि मैले व्याख्या गरिसकेको छु कि यो एट्रिकुलसको वालमा अर्थात् भेस्टिबुलको वालमा सेन्सरी स्पोट हुन्छ। त्यो सेन्सरी स्पोटलाई म्याकुला भनिन्छ। उक्त म्याकुलाले
शरीर स्ट्याटिक अवस्थामा रहँदाखेरि, शरीर स्थिर अवस्थामा रहँदाखेरि बडीलाई ग्रेभिटी प्रति रेस्पोन्स गराउँदछ र शरीर ढलफल हुन दिँदैन, इम्ब्यालेन्स हुन दिँदैन, बडीलाई सन्तुलनमा राख्ने काम गर्दछ म्याकुलाले। त्यस्तै गरेर एम्पुलाको वालमा पनि सेन्सरी स्पोट हुन्छ। एम्पुलाको वालमा रहेको यो सेन्सरी स्पोटलाई क्रिस्टा भनिन्छ। क्रिस्टा भनिन्छ। यस्ता क्रिस्टाहरूले डाइनामिक इक्विलिब्रियम प्रोसेसमा भाग लिन्छ। बडी मुभमेन्ट हुँदाखेरि, बडी चाल अवस्थामा जाँदाखेरि, चाल अवस्थामा गएको शरीरलाई ब्यालेन्स गर्ने, सन्तुलन गर्ने त्यो काम एम्पुलाको यो वालमा रहेका क्रिस्टाहरू, सेन्सरी एरियाहरूले गर्दछ। त्यस्तै अर्को चाहिँ हियरिङ छ, आवाज सुन्ने। जब सराउन्डिङ इन्भाइरोमेन्टमा कुनै सोर्सबाट आवाज निस्कन्छ, सराउन्डिङ इन्भाइरोमेन्टमा सोर्सबाट निस्केको आवाजलाई पिन्ना र एक्सटर्नल ऑडिटरी मिटर्सले क्याप्चर गर्छ। त्यो साउन्ड वेभ सङ्कलन गरेपछि साउन्ड वेभ बाहिरी सराउन्डिङबाट आएको साउन्ड वेभलाई क्याप्चर गरेपछि, रिसिभ गरिसकेपछि यो साउन्ड वेभ एक्सटर्नल ऑडिटरी मेटर्स हुँदै इयर ड्रममा ठोकिन्छ। कानको जाली, नेपालीमा कानको जाली भनिन्छ, इयर ड्रम। कानको जाली अथवा इयर ड्रममा गएर ठोकिन्छ। उक्त साउन्ड वेभ इयर ड्रममा ठोकिने बित्तिकै यो इयर ड्रम भाइब्रेसन हुन्छ। भाइब्रेसनको प्रभाव अब इयर ओसिकलमा पुग्छ। साउन्ड वेभले यो इयर ओसिकलका 3वटा बोनहरूलाई भाइब्रेसन गर्छ। अब उक्त साउन्ड वेभ इयर ओसिकल हुँदै मध्य कानबाट भित्री कानमा प्रवेश गर्छ। भित्री कानमा प्रवेश गर्ने 2वटा प्वाल हुन्छ। एउटा गोलो आकारको प्वाल, फिनेस्ट्रा रोटुन्डा, जसलाई राउन्ड विन्डो पनि भनिन्छ। अर्को प्वाल फिनेस्ट्रा ओभालिस, अर्थात् यसलाई ओभल विन्डो पनि भनिन्छ। यी प्वालबाट साउन्ड वेभहरू भित्री कानमा प्रवेश गर्छ। विशेषतया फिनेस्ट्रा ओभलिसबाट साउन्ड वेभ भित्र प्रवेश गरिसकेपछि उक्त साउन्ड वेभलाई यो कोक्लियर डक्टमा रहेको पेरिलिम्फ फ्लुइडले रिसिभ गर्छ। पेरिलिम्फ फ्लुइडले त्यो साउन्ड वेभलाई बिस्तारै इन्डोलिम्फ फ्लुइडमा प्रवेश गराउँछ। स्काला मिडियम रहेको इन्डोलिम्फ फ्लुइडले उक्त साउन्ड वेभ रिसिभ गरिसकेपछि त्यो साउन्ड वेभलाई अर्गान्स अफ कर्टीमा सप्लाई गरिदिन्छ। अर्गान्स अफ कर्टीमा रहेका सेन्सरी हेयरहरूले त्यो साउन्ड वेभ रिसिभ गर्छ र त्यसपछि त्यसलाई अडिटरी नबमा पठाइन्छ। अडिटरी नबले त्यो साउन्ड वेभलाई ब्रेनको हियरिङ सेन्टरमा पुर्याइदिन्छ। ब्रेनको हियरिङ सेन्टरले त्यो साउन्ड वेभलाई एनालाइसिस गर्छ, इन्टरप्रिटेसन गर्छ, अर्थात् मोडुलेसन गर्छ। त्यसपछि त्यो साउन्ड वेभ कति इन्टेन्सिटीको छ, कस्तो खालको साउन्ड वेभ हो र त्यो चाहिँ सम्पूर्ण आइडेन्टिफिकेसन गरेर त्यसलाई जस्टिफिकेसन गर्छ। अनि बल्ल हामीले त्यो कस्तो आवाज हो, कति क्यापेसिटी स्ट्रेन्थ भएको आवाज हो, केबाट निस्केको आवाज हो, यो सबै कुरा चाहिँ आइडेन्टिफिकेसन गर्न सक्छौँ। यसरी कानले 2वटा काम सम्पन्न गर्छ। एउटा इक्विलिब्रियम अफ द बडी र अर्को चाहिँ हियरिङ अफ द साउन्ड।